brought to you by YY Dynamite Thumbs Up. Pioneer, aba sabai connected. स्वागत छ म बबिता खड्का नक्कली फुटाउने शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरेको आरोपमा अहिलेसम्म 8 जना पक्राउ परेका छन्। गृह मन्त्रालयका पूर्व सचिव एवं उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव टेकनारायण पाण्डे, पूर्व मन्त्री एवं सांसद टोप बहादुर राईमाझीका छोरा सन्दीप सहित 8 जना पक्राउ परेका हुन्। ठगी धन्दामा संलग्न रहेको आरोपमा प्रहरीले सगी केशव दुलाल, सानो भण्डारी, टङ्ककुमार गुरुङ, सागर राई र सन्देश शर्मालाई पक्राउ गरेको थियो। उनीहरूकै बयानका आधारमा प्रहरीले मङ्गलबार तत्कालीन गृहमन्त्री राम थापा, बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राईलाई पक्राउ गरेको थियो। लगत्तै राईका छोरा निरज फरार भएका छन्। निजामती कर्मचारीले सिंहदरबारमा साङ्गीतिक धर्ना दिएका छन्। बिहिबार सङ्घीय निजामती कर्मचारी सेवा ऐनको माग गर्दै निजामती कर्मचारीले सिंहदरबारमा दक्षिण गेटमा साङ्गीतिक धर्ना दिएका हुन्। उनीहरूले सङ्घीय निजामती ऐन जारी नगरी वैशाख 24 गतेदेखि आन्दोलन झनै चर्को गर्ने चेतावनी दिएका छन्। उनीहरूले यही 24 गतेसम्म सरकारले पूर्व आफूहरूले मागको चासो नदिए सिंहदरबारको काम ठप्प बनाउने र देश आन्दोलन गर्ने चेतावनी दिएका छन्। साताको 5औँ दिन आज बिहिबार सुनको मूल्य नयाँ ऐतिहासिक रेकर्ड राखेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार प्रतितोला 110,600 रुपियाँमा कारोबार भएको छापावाल सुनको मूल्य बिहिबार 1200 रुपियाँले बढेर 111,800 रुपियाँमा कारोबार भइरहेको छ। यो मूल्य हालसम्मकै उच्च हो। यसअघि 2079 चैत 22 गते सुनको मूल्य ऐतिहासिक रेकर्ड राख्दै प्रतितोला 111,000 रुपियाँ पुगेको थियो। तेजाभि सुन प्रतितोला 111,250 रुपियाँमा कारोबार भइरहेको छ। त्यसै गरी चाँदीको मूल्य पनि बिहिबार 20 रुपियाँले बढेर 1,445 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अर्थतन्त्रमा मन्दी फस्दै गएपछि अमेरिकी केन्द्रीय बैङ्कले पुनः ब्याजदर बढाएको छ। फेडरल रिजर्भ बैङ्कले 0.25% ब्याजदर बढाएको हो। पछिल्ला 14 महिनामा 10औँ पटक ब्याजदर बढाइएको हो भने यो सँगै अमेरिकामा ब्याजदर 16 वर्ष यताकै उच्च भएको छ। सन् 2022 लगभग शून्यको हाराहारीमा रहेको ब्याजदर अहिले 50.25% पुगेको छ। ब्याजदर महँगो हुँदा बैङ्कबाट लिने ऋण पनि महँगो पर्नेछ भने त्यसले सर्वसाधारणको दैनिकीलाई प्रत्यक्ष असर पुर्याउनेछ। अमेरिकामा पछिल्लो समय रोजगारी कटौती र महँगीको दोहोरामा मारमा सर्वसाधारण परेका छन्। अमेरिकाको असर युरोपमा पनि परिसकेको छ। वेस्ट ह्याम युनाइटेडलाई हराउँदै म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। बुधबार राति आफ्नै मैदानमा भएको खेलमा वेस्ट ह्यामलाई 3-0 हराएपछि आर्सेनललाई पछि पार्दै सिटी शीर्ष स्थानमा फर्किएको हो। सिटीको जितमा नाथन आके र अर्लिङ बर्ड हाल एन्ड फिल फुडेनले एक गोल गरे। खेलको 49औँ मिनटमा आकेले गोल गर्दै घरेलु टोली सिटीलाई अग्रता दिलाए। 70औँ मिनटमा ह्यालन्डले गोल गर्दै सिटीलाई दोब्बर अग्रता दिलाए। त्यसपछि 85औँ मिनटमा फोडेनले गोल गर्दै सिटीलाई 3-0 जित दिलाएका हुन्। हवस् त संक्षिप्त खबर सकियो। म बबिता बिदा हुन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।